नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। अविश्वासको सामना गर्ने मुख्यमन्त्री पौडेलको तयारी। कांग्रेसको मत निर्णायक। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षको सडक आन्दोलन। छेउमै बसेका उखु किसानमा कसैको पुगेन ध्यान। भुक्तानी नदिए मृत्युवरण गर्ने किसानको चेतावनी। जनता आवास कार्यक्रमले महोत्तरीका मुसहर समुदायलाई पिरमाथि पिर। अस्थायी टहरामा रात बिताउन बाध्य। कोभिडले निर्माण अलपत्र भएको वडाध्यक्षको प्रष्टीकरण। कोदो खेती गर्नेलाई ढोरपाटन नगरपालिकाको अनुदान। खेती संरक्षण गर्ने नगरपालिकाको योजना। कृषि कर्ममा होसिए कृषक। आर्थिक केन्द्र र आन्तरिक सञ्जालमा जोडिन डडेलधुराका सडक निर्माण धम्माधम। 50% काम सकिँदा तोकिएको मिति अगावै हस्तान्तरण गर्ने निर्माण व्यवसायीको दाबी। र कावासोती नगरको सुविधा सम्पन्न भवन निर्माण अन्तिम चरणमा। 2078 को असारमा निर्माण सम्पन्न हुने। आफ्नै भवनमा कार्य सम्पादन हुनेमा जनप्रतिनिधि ढुक्क। पालिका खबर अब विस्तारमा। जे नहुनु थियो त्यही भयो। प्रतिनिधि सभा विघटनपछि रुष्ट बनेका प्रचण्ड नेपाल पक्षले बागमती प्रदेशको सरकार ढाल्ने छनक देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको प्रदेश सरकारमाथि अविश्वासको प्रस्ताव परेको छ। प्रधानमन्त्री ओलीले प्रदेश सरकार गिजोल्न खोजे आफूले थप कदम चाल्ने बताएको 2 दिन नबित्दै देखा परेको अर्को संकटले विघटनको असर प्रदेश हुँदै अब स्थानीय सरकारतर्फ लम्किएको छ। हेरौं यो रिपोर्ट। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध नेकपाको प्रचण्ड माधव नेपाल पक्षले अविश्वास प्रस्ताव दर्ता गराएको छ। बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमर कट्टेल, सामाजिक विकास मन्त्री युवराज दुलाल र उद्योग पर्यटन वन मन्त्री अरुण नेपालले आज संयुक्त रूपमा राजीनामा दिएका हुन्। प्रचण्ड माधव पक्षले अविश्वास प्रस्ताव दर्ता गरेसँगै बागमती प्रदेशका मुख्यमन्त्री पौडेल अल्पमतमा परेका छन्। 110 सदस्यीय प्रदेश सभामा नेकपाका 80 जना सांसद छन्। पार्टी विभाजनपछि ती मध्ये तत्कालीन एमालेका 58 जना थिए। संसदीय दलको निर्वाचनमा डोरमणिले अष्टलक्ष्मी साक्यलाई 24 का विरुद्ध 34 मत ल्याएर पराजित गरेका थिए। तत्कालीन माओवादीका 22 सांसद समेत थप्दा
अब प्रचण्ड माधव पक्षमा 46 सांसद छन् भने ओली पक्षमा 34 जना छन्। के छ अविश्वासको प्रस्तावमा? नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा नेकपा बागमती प्रदेश सभा दलको संविधान 2075 को धारा 28 बमोजिम बागमती प्रदेश सभाका सदस्यहरूले माननीय मुख्यमन्त्री डोरमणि पौडेलमाथिको विश्वास छैन भनी अविश्वासको प्रस्ताव पेश गर्ने प्रयोजनका लागि नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार तत्काल प्रदेश सभाको बैठक बोलाउन अनुरोध गरिएको छ। अविश्वासको प्रस्ताव बारे के भन्छ संविधान? संविधानको धारा 188 को उपधारा 1 मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। उपधारा 2 मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। उपधारा 3 उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। अब के हुन्छ? अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमती प्रदेश सरकार के हुने हो भन्ने बहस सुरु भएको छ। 110 सदस्यीय प्रदेश सभामा नेकपाका 80 सांसद छन् भने कांग्रेसका 22 सदस्य छन्। राप्रपा र नेमकिपाका 2-2 जना सांसद छन् भने विवेकशील साझाका 3 र 1 जना स्वतन्त्र सांसद छन्। प्रचण्ड नेपाल पक्षलाई पौडेल नेतृत्वको सरकार ढाल्न अब 10 जना प्रदेश सदस्य आवश्यक छ। विवेकशील साझा, नेमकिपा, राप्रपा र स्वतन्त्र सांसदले समर्थन गरे पनि बहुमत जुट्दैन। बहुमत जुटाउन अब प्रचण्ड माधव पक्षले कांग्रेसको साथ पाउनुपर्छ। कांग्रेसका 2 जना सांसदले समर्थन गरेको खण्डमा मात्र पौडेल विरुद्धको अविश्वासको प्रस्ताव पारित हुन सक्छ। नेमकिपा र राप्रपाले प्रतिनिधि सभा विघटन गर्ने ओली कदमको समर्थन गरेका कारण सांसदहरू प्रचण्ड नेपाल खेमामा लाग्ने सम्भावना देखिँदैन। कांग्रेस निर्णायक शक्ति हुने भएपछि दुवै पक्षले कांग्रेसको समर्थन जुटाउन लबिङ थालेका हुन्। बरु दुवै पक्ष कांग्रेसलाई पनि साथ लिने अवस्थामा पुगेका छन्। समाजवाद उन्मुख कार्यक्रम लिएर जानुपर्ने त्योहरू पुरा भएको थिएन। हेरियो 2 वर्ष भने एउटा प्रमुखलाई चाहिँ फुल फेजको कार्यक्रम हो, समय हो होइन। 3 वर्ष पुग्नु खोज्दा पनि त्यस्तो परिस्थिति चाहिँ नदेखेपछि मलाई चाहिँ अब यो चाहिँ परिवर्तन नगरी हुँदैन भन्ने लागेरै गरे हो। बाट झन्डो भएपछि तल पक्कै पनि अब तङ्ग्लो हुने कुरै भएन, झन्डो भइहाल्छ र त्यसैको परिणाम हो अहिले प्रदेश 3मा प्रदेश बागमतीमा पनि अब यो प्रक्रिया अगाडि बढेको छ। अब यो सामना गर्नु बाहेक अरू के छ र उपाय? यदि प्रदेश सरकार ढल्ने अवस्था आयो भने के हुन्छ? यदि ढल्ने अवस्था सृजना भयो भने मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई संविधानको धारा 168 अनुसार विघटनको सिफारिस गर्न सक्नेछ। त्यस्तै धारा 232 अनुसार राष्ट्रपतिबाट 6 महिनासम्म विघटन हुन सक्नेछ। धारा 232 को उपधारा 3 अनुसार विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्ने हुन्छ। तर हाल राष्ट्रिय सभा मात्रै कायम रहेकाले संविधानको धारा 232 को उपधारा 5 अनुसार संघीय संसदबाट अनुमोदन नभए स्वतः निष्क्रिय हुनेछ र त्यसो भएमा त्यसको असर भने स्थानीय सरकारमा पर्नेछ। संविधानको धारा 232 को उपधारा 8 ले केन्द्र सरकारलाई स्थानीय सरकारमाथि मनासिब हस्तक्षेप गर्ने अधिकार दिएको छ। सरकारले आफै वा प्रदेश सरकार मार्फत वा नगर कार्यपालिकालाई संघीय कानून बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। तर राजनीतिक घटनाक्रमले विकसित गरेको परिदृश्यले प्रदेश हुँदै स्थानीय तहसम्म यसको बाछिटा पर्ने पक्का छ, जसले गर्दा स्थानीय तहका विकास निर्माणका योजनामा दीर्घकालीन असर पर्नेमा संकोच छैन। सर्लाही, सिराहा, रौतहट, महोत्तरी र धनुषाका उखु किसान मङ्सिर 28 गतेदेखि आफ्नो बक्यौता दिलाइदिन माग गर्दै काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। झण्डै 13 दिनदेखि आन्दोलनरत किसानको पीडा कसैले सुनेका छैनन्। अझ गत आइतबारबाट मुलुकको राजनीतिमा उथल पुथल भएसँगै किसानको समस्या भन्दा पनि सबैको ध्यान राजनीतिमा मोडिएको छ। माइती घरमा किसानको विरोध जारी छ भने प्रतिनिधि सभा विघटन विरुद्धको नारा पनि त्यही घन्किरहेको छ। तर कसैको पनि ध्यान ती किसानमा गएको छैन। हेरौं एक रिपोर्ट। डिसेम्बरको महिना जताततै चिसो, घाम लागिरहेको छ तर भुइँ तातिन पाएको छैन।
बिहानैदेखि सडकमा तातो कपडा लगाएर मानिस ओहोर दोहोर गरिरहेका छन्। यो माइती घरको बाटो, सडक जाम छ। जाममा हुँदा कोहीको ध्यान यी उखु किसानतर्फ सोधिन्छ, तर कोही ओर्लिएर तपाईँलाई चिसो भयो भनेर सोध्दैनन्। मानवीय भावना मर्दै गरेको भाव छर्लङ्ग झल्किन्छ। अलिक पर हामी यही छौँ लेखेर मास्क लगाएका, ढाका टोपी पनि लगाएका अर्को हुल आन्दोलनमा छ। त्यही चिसो भुइँ, घामको किरण पनि परेको छैन, तर यिनीहरू उखु किसान होइनन्। यिनीहरू त पूर्व प्रधानमन्त्री हुन्। हामी यहाँ छौँ भनेर उनीहरूले उखु किसानको घाउमा मलहम लगाउन आएका पनि होइनन्। सायद उनीहरूलाई यी किसानले कति पैसा उठाउन बाँकी छ, कति दिन भोकभोकै रात काटेका छन्, वा आफ्नो घरको ऋण तिर्नु छ कि छैन, केही थाहा छैन। यहाँ नारा लागिरहेको छ, सुन्नुहोस् त। के यो नारामा कतै नागरिकका समस्या जोडिएका छन्? कतै महामारी नियन्त्रण हुन नसकेको भन्दै सरकारको आलोचना गरिएको छ? छैन। बस राजनीतिक अभिष्ट पुरा गर्न प्रतिनिधि सभाको विघटन गरेकोमा आपत्ति जनाउँदै सरकारकै खेदो खनिएको छ। होला राजनीतिक विरोध पनि गर्नुपर्छ। मुलुकमा जे भइरहेको छ त्यो कुनै पनि हालतमा अहिलेका लागि उचित थिएन, होइन र छैन पनि। तर के उखु किसानले पीडा पोख्दै आँसु झार्दै गरेको विरोधलाई नै पाखा लगाउन कसरी सकेका होलान्? सडकमा कोही त मन्त्री छन्, कोही केही दिन अघि मात्रै राजीनामा दिएका, तर उनीहरूलाई पनि किसानको पीडा भन्दा विघटनको पीड छ। अनि कसरी पुरा हुन्छ यी किसानको समस्या? कसरी निको हुन्छ यिनीहरूको घाउ? सायदै यिनै दृश्य देख्दा उनीहरू भन्छन् काठमाडौँले हाम्रो केही सुनेन, र भन्छन् आशा छ, भरोसा छैन। होइन, सुन्नुपर्ने त राज्यले नै सुन्नुपर्ने हो। संसद विघटन भयो, तर प्रधानमन्त्रीजीले, हाम्रो मन्त्रीजीले त राजीनामा दिनु भएन। हाम्रो लागि त उही सरकार हो। म सरकारलाई भन्न पनि चाहन्छु, चेतावनी पनि दिन चाहन्छु, हामी पैसा लिएन भने यही सडकमा आफ्नो प्राण त्यागेर जान्छु, या सरकारसँग, उद्योगपतिसँग र त्यही दलालसँग शक्ति छ भने हामीलाई मारेर घर पठाइदियोस्। उता राजनीतिक दलका कार्यकर्ता सरकारले यो गरेन त्यो गरेन भनेर कोकोहोलो गरिरहँदा उखु किसानको समस्या चाहिँ कसले बुझिदिने भन्दा जवाफ छैन उनीहरूसँग। उखु किसानको मात्रै होइन, माइती घर कैयौं पीडितको बह पोख्ने ठाउँ हो। सायद बह पोख्न चेली माइत पुगे जस्तै सबैको बह सुनिदिने यही माइती घर हो। तर माइती घरमा पुगेका चेली आफ्नो दुःख तेरो भन्दा ठुलो सायद भन्दैनन् होला। सर्लाही, सिराहा, रौतहट, महोत्तरी र धनुषाका विभिन्न पालिकामा अहिले कृषक छैनन्, सबै काठमाडौँ आएका छन्। उता पनि काम बाँकी नै छ, तर पालिकाका प्रमुखहरू पनि लाचार छन्। न त उद्योगीलाई कारबाही गर्न सक्छन्, न त किसानलाई नै केही दिलासा दिन सक्छन्। के यी किसान यसरी नै राज्य संयन्त्र, सांसद र नेतासँग लाचार बन्न आएका हुन्? के संसद विघटन भएपछिको लाचारीपन देखाउँदै सडकमा आएका नेताले किसानलाई आफू पनि लाचार भएको देखाउन खोजेका हुन्? सरकार केही त गर। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहले उखु किसानका समस्या समाधानमा के पहल गरेको छ भनेर महोत्तरी र रौतहटवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। स्थानीय सरकारले त अहिलेसम्म केही गरेका छैन, तर यसपालि भनिरहेछ। अब खै अहिले त फर्स्टचोटि नै उखुहरू गइरहेछ। यो 10 दिनदेखि त्यो चलानहरू हुन्छ नि, त्यो बाँडिरहेछ। अब 1 महिना पुगेपछि त थाहा हुन्छ नि कि के भइरहेछ, के गर्छ होइन। योभन्दा पहिला त स्थानीय सरकारले त के सोच्नु, के हेर्न पनि गएको छैन। खेतमा किसान के छ, कसो छ, पैसा भापा छ कि छैन, चिनी मिलले त्यो केही पनि गरेका छैन कि स्थानीय तहले। त्यसमा पनि केही सहयोग गरेको छैन। त्यही अब उखु किसानको हाम्रो लिएको छ होइन, बढ्ता गरेको छ, तर अन्तर्वार्ता भएको छैन। नामहरू लिन्छ, त्यो नागरिकताको फोटोकपी, त्यो बैङ्कको खाता नम्बर केहरू छ, यिनीहरू नै लिन्छ।
केही हुन्छ जस्तो लाग्दैन, तर अब के गरेको छ त्यो थाहा भएन। चाहिँ राजकुमार दासमा श्रीराम सुगर चिनी मिलको उखु किसान। वास्तवमा यो स्थानीय सरकारले जुन हिसाबले किसानहरूको बकाया रकममा सहयोग गर्नुपर्ने थियो, जति गर्नुपर्ने थियो हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। उहाँले पत्रचार गरेर मात्र एउटा जिम्मेवारी मात्र बोध गराएको छ, तर वास्तवमा पेमेन्टको लागि जुन उहाँले तत्पर भएर मन्त्रालय घेराउ गरेर जुन काठमाडौँमा भएको आन्दोलनमा पनि सहभागिता जनाएर अथवा प्रशासनमा जुन हिसाबले मुद्दा दर्ता भएको छ जिल्लामा, त्यता चाहिँ स्थानीय सरकारले खासै चासो राखेन। सरकार जनता दुनू पहल करके हमनी सबके मकियौटा रकम रोला कैसे मिल रहा कुछो न करे सकल, स्थानीय सरकार कुछो न करे सकल, तो जनता सरकार दुनू पहल करके जो भुगतानी मिल रहा बा से बढ़िया मिल रहा कमती मुद्दा, स्थानीय सरकार तो कुछ न करे सकल। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, अविश्वासको सामना गर्ने मुख्यमन्त्री पौडेलको तयारी, कांग्रेसको मत निर्णायक। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षको सडक आन्दोलन, छेउमै बसेका उखु किसानमा कसैको पुगेन ध्यान, भुक्तानी नदिए मृत्युवरण गर्ने किसानको चेतावनी। जनता आवास कार्यक्रमले महोत्तरीका मौसहर समुदायलाई पेरमाथि पेर, अस्थायी टहरामा रात बिताउन बाध्य, कोभिडले निर्माण अलपत्र भएको वडाध्यक्षको प्रष्टीकरण। कोदो खेती गर्नेलाई ढोरपाटन नगरपालिकाको अनुदान, खेती संरक्षण गर्ने नगरपालिकाको योजना, कृषि कर्ममा होसिए कृषक। आर्थिक केन्द्र र आन्तरिक सञ्जालमा जोडिन डडेलधुराका सडक निर्माण धमाधम, 50% काम सकिँदा तोकिएको मिति अगावै हस्तान्तरण गर्ने निर्माण व्यवसायीको दावी। र कावासोती नगरको सुविधा सम्पन्न भवन निर्माण अन्तिम चरणमा, 2078 को असारमा निर्माण सम्पन्न हुने, आफ्नै भवनमा कार्य सम्पादन हुनेमा जनप्रतिनिधि ढुक्क। हात ठेर्याउने चिसो, मुटु काप्ने शीतलहर, यो चिसो मौसममा सबैलाई यस्तै हुन्छ। हुने खानेले त तातो कपडा किन्लान् लगाउलान्, घर हुनेले हिटर वा एसी प्रयोग गर्लान्, तर हुँदा खानेले यो समयमा के गर्लान्? त्यसमाथि पनि न त शिर छोप्ने छानो, न त चिसो छल्ने सिरक। कोही कसरी बस्न सक्लान्? तर महोत्तरीको गौशाला नगरपालिकाका मौसहर समुदाय कठ्याङ्ग्रिँदै रात कटाइरहेका छन्। जनता आवास निर्माण हुने आशमा अस्थायी टहरा लगाएर बसेका उनीहरूको दैनिकी दुःख र कष्टमा बितिरहेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। यी टहरा सायदैले सोच्लान् कि यहाँ मानिस पनि बस्छन् भनेर, तर महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 4 का कैयौं मुसहर परिवार जेठदेखि यही टहरामा जीवन बिताइरहेका छन्। 7 महिनादेखि यही टहरामा गाँस बाँस र कपास जुटाइरहेका उनीहरू अहिले चिसोमा पनि यही बस्न बाध्य छन्। चिसो सुरु भएको छ, त्यसमाथि पनि महोत्तरी लगायत तराईका जिल्लामा शीतलहर चलिरहेको छ, तर उनीहरूको यो अवस्थामा कसैको ध्यान गएको छैन। जेठको पहिलो सातादेखि सरकारले जनता आवास निर्माण अन्तर्गत मुसहर बस्तीमा 91 वटा घर बनाउने निर्णय गरेको थियो। सरकारले घर बनाउने निर्णय गरेपछि सोही महिनाको दोस्रो हप्तादेखि रड सिमेन्ट समेत झार्न सुरु गर्यो। सानो घरमा ठूलो परिवार गुजारा गर्दै आएका मुसहर समुदायले घर छिट्टै बनाउने आशमा धमाधम अस्थायी टहरा बनाए, तर जनता आवास अलपत्र बनेपछि मुसहर बस्तीमा कैयौं परिवारको दैनिकी यही कटिरहेको छ। राम्रो त्यस्तो राम्रो घर थियो 4-5 वटा, त्यो खेलेर पनि बर्बाद गरिहाल्यो। अहिले बस्ने ठाउँ छैन कतिलाई।
पोखरी डाँडामा घर बनाएर कति बसिरहेको छ झोपर लट्काएर। चिसो छल्ने न न्यानो कपडा छ न त ओढ्नका लागि सिरक। आवास निर्माण हुने आशमा बसिरहेका उनीहरूका आँखा थाकिसकेका छन् यी घर बनाउन गाडिएका रथहरू हेर्दा हेर्दा। न नगरपालिकाले ध्यान दिएको छ न त सम्बन्धित ओडाले नै केही सहयोग गरेको छ। ओडाध्यक्ष रामबाबु शाहले कोभिडलाई कारण देखाउँछन् तर मुसहरहरूको समस्यालाई ध्यान दिइरहेको बताउँछन्। यो सुरुमा बन्ने क्रम चाहिँ रोकियो होइन, त्यो लकडाउनले गरेर, कोरोना भाइरसले गरेर, त्यस पश्चात बन्यो। अब यसमा भनेको केही श्रमदान र सहयोगहरू छ, सहयोगहरूबाट जुटाउनु पर्ने हुन्छ। अब शीतलहरैले लागिसकेका छैन, अन्य वर्ष पनि हामीहरूले ब्ल्याङ्केटहरू होइन खाद्यान्न सामग्रीहरू वितरण गरेका हौँ। त्यस्तो अवस्थामा हामीहरूले कार्यक्रमहरू लाग्छ। ओडाध्यक्षको भनाइको ठिक विपरीत मुसहर बस्तीवासी जनप्रतिनिधि खोजिरहेका छन्। कति महिना भयो तर घर बनाउँदिन, त्यत्तिकै परेको भन्छ कि भोट दे तब दिन्छु, घर बनाइदिन्छु भन्छ। के भन्छ? भोट दे मलाई होइन, जितेपछि म घर बनाइदिन्छु भन्छ त भन्छ। हजुर, जाडो त धेरै हुन्छ। लुगा कपडाहरू ओडाहरूले दिएको छ कि छैन? छैन, अघि नै दिएको त्यो गर्मीमा मात्रै दिएको, अहिले दिएको छैन। यहाँका मुसहरहरूलाई वर्षायाममा आएको पानीले छानो छिचोलेर जसरी बिजोग बनाएको थियो जाडो याममा पनि लग काम्ने बनाइदिएको छ। 8 महिना अगाडि घर बनाउन ठडाइएका रडमा उनीहरू कपडा सुकाइरहेका छन्। 3 सुते रड खिया लागेर काम नै नलाग्ने अवस्थामा छ। खासमा प्रदेश सरकारले ओडामा दलित तथा मुसहरका लागि 91वटा घर बनाउन करिब 30 करोड खर्च हुने अनुमान गरेको छ भने एउटा 4 कोठे घर निर्माणका लागि 3,36,000 लाग्ने बताइएको छ। तर मुसहरको पीडामा मलहम लगाउन कसैको ध्यान नजानु वास्तवमै दुःखद पक्ष हो। सम्बन्धित निकायको ध्यान जाओस्। स्थानीय सरकार गठन भएसँगै जनप्रतिनिधिको सबैभन्दा मुख्य काम पूर्वाधार विकासको रूपमा हेरिएको छ। गाउँघरमा विकास नहुँदा सधैँ केन्द्रको मुख ताक्दै आएका गाउँवासीलाई स्थानीय तहमा सरकार गठन भएसँगै केही हदसम्म आशा पलाएको छ। उता जनप्रतिनिधि पनि आफ्नै भवन निर्माण गरेर स्थानीयलाई सेवा दिने योजनालाई सार्थक तुल्याउन लागि परेका छन्। त्यसमध्येको पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले निर्माणाधीन सुविधा सम्पन्न भवन निर्माण अन्तिम चरणमा पुर्याएको छ। नवलपरासी पूर्वबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाप्रति स्थानीयको आशा र भरोसा धेरै छ। 3 वर्ष पुगिसक्दा पूर्वाधार र स्वास्थ्य क्षेत्रमा काम गरिरहेको नगरपालिका अहिले आफ्नै भवन निर्माणको योजनालाई पनि लगभग पूर्णता दिने चरणमा छ। यो निर्माणाधीन भवन नगरपालिकाले यही भवनबाट नागरिकलाई सहज रूपमा सेवा दिने अपेक्षा लिएको छ। नगरपालिकाले यो निर्माणाधीन भवनलाई व्यापारिक प्रयोजनका लागि 2वटा तला भाडामा दिने, भुइँतला पार्किङको रूपमा प्रयोग गर्ने र बाँकी तला आफ्नो कार्यालय बनाउने योजना लिएको छ। तर आर्थिक अभावका कारण अहिले 3 तलाको मात्र भवन निर्माण थालिएको छ, जस अन्तर्गत यही माघदेखि चैतभित्र सक्ने लक्ष्यका साथ काम अगाडि बढिरहेको छ। 3 तले भवन निर्माणका लागि 18 करोड 80 लाखको लागत अनुमान गरिएको भए पनि भवन ठेक्कामा जाँदा निर्माण कम्पनीले 12 करोड 8 लाख 66,193 रुपैयाँमा सम्झौता गरेको छ। यसलाई अफिसलाई पनि हुने र भोलि कमर्सियल हिसाबमा पनि कन्भर्ट गर्ने तरिकाले यसको डिजाइन भयो। करिब 7 तलासम्मको हाम्रो डिजाइन छ यसमा र हाम्रो यसलाई अहिले निर्माण गर्दाखेरि तत्काल अफिसलाई आवश्यकता पर्ने गरी ग्राउन्ड फ्लोरमा हाम्रो सटरको प्रस्ताव गरिएको थियो र सटर फर्स्ट फ्लोर र दोस्रो तला भनेर हामीले चाहिँ कमर्सियल हिसाबले डिजाइन गराएका थियौँ। तर हाम्रो आवश्यकता अनुसार अहिले अफिस राख्नुपर्ने भएकोले तत्काललाई यसलाई बेसमेन्ट सहित 3 तलाको चाहिँ हामीले टेन्डर निकाल्यौँ। कावासोती नगरपालिकाको कार्यालय भवन अभाव हुँदा अहिले नगरपालिका मातहतको स्वास्थ्य, कृषि, पशु सेवा जस्ता सेवा तथा शाखा कार्यालयहरू नगरपालिकाको कार्यालयभन्दा बाहिर कार्यालय स्थापना गरेर राख्नु परेको अवस्था छ। यो भवन निर्माण सम्पन्न भएपछि एकै ठाउँमा कार्यालय राख्न सकिने नगरपालिकाको उपप्रमुखको दाबी छ। अब कावासोती नगरपालिकाको हरेक सेवाहरू जस्तै हामीसँग विभिन्न कार्यालयहरू छन्, जस्तै अब स्वास्थ्य,
अब तपाईँको कृषि होइन लगायतका अब यहाँ विभिन्न शाखाहरू छन्, तपाईँको बालबालिका शाखा लगायतका हामीसँग भित्र भएका विभिन्न शाखाहरू अब तपाईँको यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि व्यवस्थित तरिकाबाट स्थानीय समुदायले तपाईँको सेवा दिनुको लागि चाहिँ यो भवन निर्माण हुँदै 2078 साल असार मसान्तभित्र निर्माण सक्ने गरी निर्माण कम्पनीले ठेक्का लिएको भवन अहिले पूर्णता पाउने चरणमा छ। माघदेखि चैतभित्र भवन निर्माण सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण गर्ने तयारी छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ देशकै कान्छा नगर प्रमुख धनुषाको शहीद नगर नगरपालिकाका प्रमुख उदय कुमार बरबरिया यादवसँग कानून निर्माण, नगरको दीर्घकालीन विकास रणनीति, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, कानून निर्माणमा नगरको प्रयास अग्रणी देखिन्छ। यो 3 वर्षको अवधिमा कानून निर्माण र स्थानीय न्यायिक संरचना निर्माणमा कस्ता प्रगति भएका छन् बताइदिनुहोस् न। निश्चय नै अब जब देशमा 3 तहको सरकार छन्, संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। हामी स्थानीय सरकार भइसकेपछि हामीसँग आफै कानुन ऐन र न्यायवाली नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। र पहिलाको विगत सुरुमा के थियो भने प्रदेशले बनाएको ऐनलाई न्यायालयलाई प्रादेशिक सरकारले अनुसरण गर्ने र प्रदेशले बनाइसकेपछि प्रदेश सरकारलाई अनुसरण गरेर स्थानीय तह ऐन न्यायावली बनाउने। त्यसरी नै शहीद नगर नगरपालिकाले पनि आफ्नो विभिन्न ऐन र न्यायावली बनाएर कामकाज अगाडि बढाइरहेका छन्। त्यस्तै अब सपोज नगरपालिकामा न्यायिक समितिको अवधारणाहरू छन् र न्यायिक समिति त्यतिकै सञ्चालन हुन्छन्। उसको तपाईँको अब न्यायिक समितिको लागि कसैले अब कुन उजुरीकर्ता छन्, उजुरीकर्ता घरमा पुर्याउन जानु पर्यो, सुरक्षाको व्यवस्था मिलाउनु पर्यो, प्रहरीले त्यति अब हरेक चिजमा नगरपालिकाको संरचनामा कागजपत्र पठाउन पनि प्रहरीलाई पठाउनु पर्यो, शान्ति सुरक्षा प्रहरीलाई ल्याउनु पर्यो। तिनीहरूलाई अन्त गर्नको निम्ति हामीले सबभन्दा पहिला नगर प्रहरी ऐन बनायौँ र नगर प्रहरी ऐनलाई टेकेर हामी नगर सभाबाट न्यायावली पास गर्यौँ। त्यसरी नै अरू त्यस्तो अब सेवा सुविधाको नै कुरा छ भने अरू ठाउँहरूमा पहिला नै विगतको दिनमा आउने बित्तिकै सेवा सुविधाहरू प्राप्त गरेका थिए र त्यो सर्वोच्च अदालतले तपाईँको रोक लगाइसकेपछि सबैलाई अशुभ उपर गर्नुपर्ने त्यस्ता कुराहरू आएका थिए। त्यस्तो शहीद नगर नगरपालिकामा छैनन्। त्योभन्दा पहिला हामीले गर्नु प्रादेशिक सरकार, प्रदेश नम्बर 2 को प्रादेशिक सरकारले सेवा सुविधा सम्बन्धी विधेयक पास गर्यो र त्यही विधेयकलाई अनुसरण गर्दै हामीले विशेष नगर सभाबाट शहीद नगर नगरपालिकाले त्यो सेवा सुविधा सम्बन्धी ऐनलाई विधेयकलाई पास गरेर अनि मात्र हामी प्रक्रिया अगाडि बढायौँ। त्यसरी नै स्वास्थ्य क्षेत्रमा पनि अब स्वास्थ्यको विभिन्न पोलिक्लिनिकहरू दर्ता गर्नुपर्ने हुन्छ र हामीसँग आफै न्यायावली भएन भने हामी प्रादेशिक अवधारणा अनुसारले दर्ता गर्न सक्दैनौँ। त्यसो अब सहकारी ऐनहरू हुन्छ, हामीले आफै बनाउनु पर्ने हुन्छ। स्वास्थ्य, त्यसपछि शिक्षाको नियम हामी आफै बनाउनुपर्छ, नियम अनि न्यायावली बनाएर अगाडि बढ्नुपर्छ। नगरपालिकामा नगर शिक्षा समिति कायम छन्, स्वास्थ्य समिति कायम छन्, कृषि समिति कायम छन् र यिनीहरू सबैलाई माथामा ल्याउनको निम्ति नगरपालिकाले ऐन र न्यायावली बनाएर अगाडि बढिरहेको छ। हजुर मेयर साहब, छिमेकी देश भारतसँग सीमा जोडिएको नगर हो। पछिल्लो समय कोरोना कहरबीच शैक्षिक संस्था पनि खुले, विद्यालय खुलेपछि सुरक्षा जोखिमलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अहिले पनि शिक्षा मन्त्रालयबाट कुनै पत्रचार भइसकेको छैन कि विद्यालय खोल्नुपर्छ, तर हामीले आफै निर्णय गरेर प्रदेशको निर्णय बन्यौँ र स्थानीय तहहरूलाई जुन माथिबाट निर्देशिका बमोजिम, जसरी अब कोभिड-19 को निर्देशिका छन् त्यो निर्देशिका बमोजिम विद्यालयहरू पठन पाठन अगाडि बढिरहेका छन् र जुन नेपाल सरकारले दिएका कोभिड-19बाट बस्नका लागि अपनाएका उपायहरूलाई अपनाएर नै विद्यालय सञ्चालनहरू अहिले भइरहेको अवस्था छ। हजुर मेयर साहब, नगरले कृषिमा अनुदान दिने, बिउ बिजन बाँड्ने जस्ता कृषि आत्मनिर्भरको कार्यक्रम अघि सारेकै छ, तर गाउँबाट विदेशिनेको लड्को चाहिँ घट्नै सकेन। यस्तो अवस्थामा कृषिसँगै उद्यमशीलताका कार्यक्रम चाहिँ किन अघि सार्न सक्नु भएन मेयर साहब, बताइदिनुहोस् न। शिक्षा मन्त्रालयबाट प्राविधिक विद्यालय, बाली विज्ञान र यहाँ सिभिल संकाय पनि शहीद नगरमा सुचारू गरिदिएका छौँ र आफै जनशक्ति यहीँ उत्पादन भइसकेपछि आफ्नै जनशक्तिलाई यहीँ लगाउनुपर्छ र निश्चय नै जसरी अब विदेशबाट आएका व्यक्तिहरू जुन छन्, बाहिरमा सिकेका विदेशमा सिकेका सिपहरूलाई हामी नगरपालिकामा नै परिचालन गरेर उहाँहरूलाई स्वभूत रूपमा रोजगारीको व्यवस्था गर्नुपर्छ। त्यता पनि हाम्रो ध्यान केन्द्रित भएको छ, हामी लागिरहेका छौँ। अब वैदेशिक रोजगारमा गएका परिवारहरू लक्षित गरेर जय प्रवासी बहु सहकारी संस्था स्थापना गरिदिएका छौँ र त्यस संस्था थ्रु
हामीले पालिकाले पनि विशेष अनुदान दिएर उहाँहरूलाई सहुलियत रूपमा ऋण उपलब्ध गराएर हामीले के गरेका छौँ भने उहाँहरूलाई जब ब्युटी पार्लरको तारिफले कसैले ब्युटी पार्लर खोलेको छ, कसैले सिलाइ कटाइ खोलेको छ, त्यसरी गइरहेको छ। सम्पूर्ण ठाउँमा जसरी उद्योग कल कारखाना स्थापना गर्नुपर्ने कुराहरू छन् त्यो भइरहेको छन् र निश्चय नै हामीले शहीदनगर नगरपालिकाले यहाँ अब माछा सुपर जोन पनि प्रदेश नम्बर 2 मा 3 वटा छन्, शहीदनगर नगरपालिका पनि एउटा छन् सुपर जोनलाई हामीले समृद्ध गर्नको निम्ति 16 करोड रुपियाँ प्रोजेक्ट हामीले ल्याइराखेका छौँ र नयाँ टेक्नोलोजी अनुसारले माछा खेती गर्नको निम्ति अब खालि पोखरी खन्नु भएन, पोखरी नखनिकन पोखरीको 3 फिट 4 फिट माटो उठाइकन त्यसरी अब नयाँ तरिकाले कसरी आयोजन गर्ने, उनीहरूलाई त्यो जुन व्यवसाय सरकारी रूपमा हुन्छ या प्राइभेट रूपमा हुन्छ उहाँलाई नगरपालिका सूचित गर्न लगाउने र नगरपालिकाले पनि विशेष अनुदान दिने र उनीहरूले बेचेको किलोमा 2 रुपियाँ नगरपालिका र जुन ग्रुप डिभाइड गरेर जसरी जुन ग्रुपमा बढी आन्तरिक स्रोत राजस्व नगरपालिकामा जम्मा गर्छन् उहाँलाई त्यहीबाट राजस्वबाट नगरपालिकाले विशेष अनुदान अझै दिएर तपाईँ नयाँ काम गर्न दिने हामीले गरिसकेका छौँ। मेयर साहब योसँग जोड्न चाहे मैले यो 3 वर्षको अवधिमा पूर्वाधार विकासमा चाहिँ नगरले के सफलता पायो, तपाईँले चुनावी घोषणा पत्रमा अघि सारेका बाचालाई कसरी पूरा गर्दै हुनुहुन्छ यो पनि भनिदिनुहोस् न। स्थानीय तहले प्रादेशिक बाटो कुन हो, स्थानीय तहको बाटो कुन हो, त्यसरी अगाडि गरेर प्रदेश सरकारले पनि आफ्नो काम अगाडि बढाइरहेछ, संघ सरकारले पनि संघ सरकारको सांसदले पनि काम अगाडि बढाइरहेछ र खास गरी मैले नेतृत्व गरेको पालिकाले आफ्नो निश्चित कार्यक्रममा विभिन्न सूचनात्मक कार्यक्रमहरू जसरी नगरलाई हामीले जुन नारा दिएका छौँ सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीद नगर त्यस वरिपरि हामी लगिरहेका छौँ र खास गरिकन कृषि क्षेत्रमा पनि अब कसरी यहाँ भण्डार हुन सक्छ उतापट्टि हामीले त्यो गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि यहाँ अब 15 बेडको 15 शय्याको हस्पिटल सञ्चालन हुने बेला छ भइरहेको छ, निर्माण अब गर्ने बेलामा छ र नगरपालिकामा प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छन् भने स्वास्थ्य संस्थाले सहज सरल रूपमा त्यहाँका बासिन्दाहरूलाई सेवा सुविधा दिनको लागि हामी नगरपालिका अगाडि बढिरहेका छौँ र त्यसरी खेलकुद क्षेत्रमा पनि हामीले प्रादेशिक स्टेडियम निर्माण काम सुरु भइसकेका छ, त्यसरी अगाडि बढिरहेको छ। हजुर मेयर साहब काम त गर्दै हुनुहुन्छ तर केन्द्रबाट सुरु भएको राजनैतिक अस्थिरता प्रदेशसम्म आइपुग्यो, यस्तो अवस्थामा स्थानीय सरकार पनि प्रभावित हुने होलान्, कसरी अघि बढ्ला अब स्थानीय विकासका गतिविधि चाहिँ? निश्चय नै अब देशको अवस्थाले केही पिरमर्का हामीसँग परेको छन्। विकास निर्माणमा खास गरिकन मैले नेतृत्व गरेको पालिका शहीदनगर नगरपालिकामा विकास निर्माण काममा खासै असर नपर्ला तर सङ्घीय संरचना अनुसारले केही न कतै हदसम्म विकासको काम गरियो। सङ्घीय सरकारले अनुदान दिनुपर्ने विषयमा बेलामा अनुदान नहुन सक्छ, यता पनि केही न केही मात्रामा अप्ठ्यारो पर्न सक्छ। हजुर मेयर साहब हामी अन्तमा छौँ, यो 3 वर्षको अवधिमा नगरले तपाईहरूबाट के पायो, गर्छु भनेका कति काम गर्नुभयो, यो चाहिँ कतिलो काम गरे भन्ने कुनै काम छ भने बताइदिनुहोस् न। होइन नगरले खास गरिकन मैले नेतृत्व गरेको पालिका शहीदनगर नगरपालिकामा नगरवासीहरूले सबभन्दा पहिला आत्मचयन रूपले बस्न पाए। सबभन्दा पहिला अब उहाँहरूले जुन तरिकाले हामीले डिसिजन गरेका थियौँ, हामीले भनेका थियौँ, जुन नारा हामीले दिएका थियौँ त्यो नारा अनुसार कामकाज गरिरहेका छौँ। हामीले सबभन्दा पहिला अमन चयन र लोकतन्त्रको सही रूपमा गणतन्त्रको अनुभूति हामीले दिलायौँ, किनभने पहिला पञ्चायत कालदेखि लिएर राजतन्त्र कालमा र पहिलाको नेतृत्व गरेका थिए उहाँहरूले त्यति बेला जनताहरूको घर दैलोमा गएर सेवा सुविधा पाएका थिएनन्। हामीले साँच्चैकै स्थानीय सरकार हौँ, साँच्चैको हामी तपाईँहरूको घर दूरीमा भएर काम गर्न चाहिरहेका छौँ, त्यो अनुभूति दिएर जनतालाई सही अर्थमा लोकतन्त्र के हो गणतन्त्र के हो कसरी काम अगाडि बढाएर त्यो अनुभूति गरायौँ र जनताहरू पनि खुसी छन् र उहाँहरूले पनि नगरपालिकाले गरेको कामकाज अनुसारले अगाडि बढाइरहेका छन्। हजुर हस्, धेरै धेरै धन्यवाद मेयर साहब यो समयको लागि। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, अविश्वासको सामना गर्ने मुख्यमन्त्री पौडेलको तयारी, कांग्रेसको मत निर्णायक। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षको सडक आन्दोलन, छेउमै बसेका उखु किसानमा कसैको पुगेन ध्यान, भुक्तानी नदिए मृत्युवरण गर्ने किसानको चेतावनी। जनता आवास कार्यक्रमले महोत्तरीका मुसहर समुदायलाई पेरमाथि पेर, अस्थायी टहरामा रात बिताउन बाध्य, कोभिडले निर्माण अलपत्र भएको वडाध्यक्षको प्रष्टीकरण। कोदो खेती गर्नेलाई ढोरपाटन नगरपालिकाको अनुदान, खेती संरक्षण गर्ने नगरपालिकाको योजना, कृषि कर्ममा होसिए कृषक।
आर्थिक केन्द्र र आन्तरिक सञ्जालमा जोडिन डडेलधुराका सडक निर्माण धम्माधम 50% काम सकिँदा तोकिएको मिति अगावै हस्तान्तरण गर्ने निर्माण व्यवसायीको दावी। र कावासोती नगरको सुविधा सम्पन्न भवन निर्माण अन्तिम चरणमा 2078 को असारमा निर्माण सम्पन्न हुने, आफ्नै भवनमा कार्य सम्पादन हुनेमा जनप्रतिनिधि ढुक्क। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। परम्परागत खेती प्रणालीको विकल्प र खाद्य बालीमा स्थानीय जातका बिउहरूको विकल्पमा विकासे जातको खोजी किसानले गरिरहेका छन्। विशेष गरी वर्षे खेती धान, कोदो, मकै र हिउँदे खेती गहुँ र जौको विकासे रूपको खोजी भइरहेको छ। कयौं किसानहरूले देश विदेशमा भइरहेका विकासे प्रजातिका अन्नबाली पनि लगाएका छन्। किसानले लगाएको विकासे बाली भन्दा स्थानीय जातको बालीको स्वाद पछिल्लो पटक गाउँ सहरमा खोजी हुने गरेको छ। यस्तै स्थानीय जातको बाली संरक्षणमा लागेको छ बागलुङको ढोरपाटन नगरपालिका। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। नेपालको परम्परागत अन्नबाली कोदोको ठाउँमा अरू खेती गर्ने र कोदोको उत्पादन घट्दै गएपछि ढोरपाटन नगरपालिकाले कोदो लगाउने किसानलाई अनुदान दिने कार्यक्रम ल्याएको छ। गत आर्थिक वर्षबाट कार्यान्वयनमा आएको यो कार्यक्रम चालु आर्थिक वर्षमा समेत निरन्तरता पाएको छ। पहिले हुँदा खाने मान्छेहरूले खाने अन्नबालीको रूपमा लिएको कोदो पछिल्लो समय सहरका ठूला स्टार होटलमा समेत पाक्न थालेकाले नगरपालिकाले प्रवर्धन थालेको हो। अहिले राजधानीको तारे होटलदेखि सानोतिनो होटलमा समेत कोदोको ढिँडो खानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले गाउँमा पाइने कोदोको अभाव हुन पुगेपछि किसानलाई अनुदान दिएर खेती गर्न प्रोत्साहन गरेको ढोरपाटन नगरपालिकाले जनाएको छ। जुन अहिले ढिँडो खाने चलन छ, जुन पहिला यो ढिँडो भन्दा पनि मान्छेले भात खाने चलन हुन्थ्यो भने अब यो ढिँडोलाई बढी प्राथमिकता दिनको निम्ति काठमाडौँ हाउस, पोखरा हाउस, विभिन्न ठाउँमा स्टार होटल, तारे होटलमा पनि अहिले ढिँडोको माग बढी आएको छ। बागलुङ जिल्ला अत्याधिक कोदो खेती हुने जिल्लामा पर्ने कारणले पनि नगरपालिकाले किसानलाई पुनः कोदो खेतीतर्फ आकर्षित गर्न नगरपालिकाकै तर्फबाट अनुदान दिने कार्यक्रम बनाएको छ। यो योजनासँगै गाउँमा कोदो खेती गर्न किसानलाई हौसला मिलेको छ। यस वर्ष मौसमले साथ दिएपछि जिल्लाभर कोदो उत्पादन राम्रो हुने आशा किसानले गरेका छन्। अहिले वर्षा राम्रो भयो, पोहोरको तुलनामा अहिले चाहिँ वर्षा राम्रो हुनाले अहिले चाहिँ खेती चाहिँ राम्रो भएको छ। कोदो राम्रो छ, अहिले मर्नी हर्नी हरेको छैन, राम्रो छ। अहिले गाउँ गाउँमा समेत कृषकहरूले कोदोको ठाउँमा तरकारी लगायतका खेती गर्न थालेपछि कोदो क्रमशः लोप हुँदै गएको छ। त्यसैले ढोरपाटन नगरपालिका कोदो संरक्षण अभियानमा लागेको हो। जुन कोदो खेतीलाई हामीले महत्त्वपूर्णको साथ हामी ढोरपाटन नगरपालिकाले ल्याएका छौँ र साथै यो यहाँका जनताहरूको स्तर उन्नतिको लागि र यहाँका जनताहरूको लागि जुन यहाँको प्रोत्साहन स्वरूप हामीले ढोरपाटन नगरपालिकाबाट 15 लाख रुपियाँ बजेट विनियोजित पनि गरेका छौँ। ढोरपाटन नगरपालिकाले कोदो बढी उत्पादन गर्न कोदोको व्यावसायिक खेती गर्न गराउने अभियान ल्याएको छ। यसलाई जिल्लाका कृषकहरूले सकारात्मक रूपमा लिएका छन्। यसलाई नगरको मात्रै कार्यक्रम नबनाई सरकारको राष्ट्रिय कार्यक्रममै बनाउन सक्यो भने अवश्य पनि धेरै भन्दा धेरै कोदो उत्पादन गर्न सकिने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई पेन्सन दिने, पेन्सन पाउने कृषकलाई 3 वर्गमा विभाजन गरेर पहिचान गर्ने काम सुरु। बलात्कार मुद्दा गाउँमै मिलापत्र गर्न खोज्ने बैतडीको सिगास गाउँपालिका 3 का वडाध्यक्ष शेरसिंह साहु धरौटीमा रिहा। घटनाका मुख्य आरोपी सिगास 3 का दीपक सिंह धामी भने अझै फरार। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, 3 मन्त्रीले दिए राजीनामा। दैलेखमा मुख्यमन्त्री रोजगारको रकम 1 वर्षसम्म नपाएपछि युवाहरूले घेरे चामुण्डा बिन्द्रासैनी नगरपालिका। योजना सम्पन्न भएपछि कागजात पेश गरे पनि कार्यालयले भुक्तानीमा ढिलाइ गरेको युवाको गुनासो। रुकुम पश्चिमका 4वटा स्थानीय तहले गरे नगर प्रहरी भर्ना, अब जिल्लामा 68 जना नगर प्रहरीले स्थानीय तहबाटै तलब भत्ता खाने। डोटीमा से 1009 नम्बरको स्कर्पियोको ठक्करबाट शिखर नगरपालिका 6 कोटगाउँका 6 वर्षीय गौरव बलायरको मृत्यु। स्कर्पियो र चालक महादेव गिरी प्रहरीको नियन्त्रणमा। लुम्बिनी प्रदेशभित्र रहेका स्थानीय तहमध्ये पशुजन्य उत्पादनमा उत्कृष्ट काम गरेको भन्दै पशु सेवा विभागले स्थापना दिवसका अवसरमा अर्घाखाँचीको पाडिने गाउँपालिकालाई पुरस्कृतका लागि छनौट गर्यो। पाडिने गाउँपालिका दूध, अण्डा र मासुमा आत्मनिर्भर। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्ने, नगरले गर्यो विभिन्न बैंकसँग सम्झौता। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको 9औं गाउँसभा जारी। अस्पताल निर्माण स्थलको विषयमा विवाद बढेपछि मतदानबाट विवाद टुङ्गो लगाउने गाउँपालिकाको तयारी। डोटीको आदर्श गाउँपालिकामा गोरु काटेको आरोपमा 3 जना पक्राउ परेकाहरूमाथि प्रहरीले सुरु गर्यो अनुसन्धान। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 मा नाछक 3982 नम्बरको ट्रक दुर्घटना हुँदा चालक वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 बस्ने 30 वर्षीय कौमुद्दिन अन्सारीको घटनास्थलमै मृत्यु। ट्रकमा रहेका 11वटा भैँसी घाइते। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले किसानलाई अनुदानमा आलुको बिउ वितरण गर्ने, कृषि शाखा कार्यालय आरुबारीमा किसानलाई सम्पर्क गर्न नगरको आग्रह। चिसो बढेपछि रसुवाको गोसाईकुण्ड गाउँपालिकाले आफ्नो 6वटै वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण। गाउँपालिका भरिका 442 जना वृद्ध वृद्धालाई कम्मल वितरण गरिने। शीतलहर र चिसो बढेपछि महोत्तरीको बर्दिवास नगरपालिकाका विपन्न र गरिब परिवारको जनजीवन प्रभावित, जनप्रतिनिधि बेखबर। ललितपुरको लगनखेलबाट मोटरसाइकल चोरीको आरोपमा 2 जना पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 12 का 25 वर्षीय रामशरण मिजार र 19 वर्षीय सुभाष मिजार। पर्साको वीरगञ्जमा जनप्रतिनिधि सहितका सरोकारवाला निस्किए बजार अनुगमनमा, कानुनी प्रक्रिया पूरा नगरेका वीरगञ्जका 7 पसल कारबाहीमा। सुनसरीको धरान उपमहानगरपालिकाले दियो क्रिसमसका अवसरमा सार्वजनिक बिदा, इसाई धर्मावलम्बीहरू खुसी। हुम्लाको नाम्खा गाउँपालिका 6 मा पर्ने लिमी गाउँ पर्यटन गाउँका रूपमा छनौट, जनप्रतिनिधि सहितका सरोकारवालाहरूको बैठकले गर्यो यस्तो निर्णय। भारत लैजाँदै गरेका 2 युवतीको कैलालीबाट प्रहरीले गर्यो उद्धार। कञ्चनपुरको बेतकोट नगरपालिका 1 की 18 र धादिङको थाक्रे गाउँपालिका 5 की 20 वर्षीय युवती। र भोजपुर नगरपालिका 5 काउलेमा मे 1 ज 2988 नम्बरको जिपले किद्दा चालक 38 वर्षीय प्रेम कुमार तामाङको मृत्यु। डडेलधुराको आर्थिक केन्द्र र आन्तरिक सञ्जालमा 2 जिल्ला जोड्नका लागि विभिन्न ग्रामीण क्षेत्र तथा गाविसमा सडक निर्माण भइरहेका छन्। डडेलधुरा जिल्लालाई आर्थिक केन्द्र र 2 जिल्ला जोड्नका लागि जिल्लाको विभिन्न क्षेत्रमा 21 वडा सडकको योजना निर्माण जारी छ। त्यसमध्ये सुदूरपश्चिम प्रदेशको गौरवका योजना अन्तर्गतको कञ्चनपुरदेखि डडेलधुराको मालासम्म जोड्ने सडक निर्माणले गति लिएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। संघीयता लागू भएपछि डडेलधुरा जिल्लाको दुर्गम क्षेत्र मलासका जनताले पहिलो पटक सडक सञ्जालसँग जोडिने अवसर प्राप्त गर्ने आशामा दङ्ग छन्।
सुदूरपश्चिम प्रदेशको गौरवका आयोजना अन्तर्गत बेतकोट नगरपालिका वडा नम्बर 6 चुनेपानीदेखि गैरीखान मलास जाने सडक निर्माणको काम तीव्र गतिमा अघि बढेका कारण छिट्टै मलास क्षेत्रका जनताले सडक सञ्जालको सुविधा पाउने भएका छन्। वर्षौंदेखिको सपना साकार हुन लागेको भन्दै मलास क्षेत्रका स्थानीयले खुसी व्यक्त गरे। कति अप्ठ्यारो हुन्थ्यो, स्या भोका भोका त्यसा यो जङ्गलमा पानी नआए के नआए मरा थिए त। अहिले त कति राम्रो छ, कति सुन्दर भयो हाम्रो ठाउँ, राम्रो भइरहेछ अहिले, बहुत राम्रो भइरहेछ बाबु। ठाउँमा दोकान बस्छ, पसल हुन्छ, आउने जाने मान्छे बस सानो, कहाँ पानी राख्यो, कहाँ चिया राख्यो, कहाँ हिट्टे बस्यो मान्छे कि सुविस्ता हुने भयो। उच्चकोटी YRJB निर्माण कम्पनीले निर्माण गरिरहेको चुनेपानीदेखि गैरीखान मलास जाने सडकको 50% भन्दा बढी काम सम्पन्न भइसकेको छ। अहिले सडक निर्माण पश्चात डडेलधुरा जिल्लाका कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुने र प्रसिद्ध धार्मिक स्थल परशुराम धाम जान समेत सडक प्रयोग हुने हुँदा धार्मिक रूपले समेत यो सडकको निर्माण जरुरी थियो। अब यो बन्दताल सिद्ध सरोवर सडक खण्डमा चाहिँ हामी जसो भौतिक पूर्वाधार विकास मन्त्रालय र पूर्वाधार विकास कार्यालय कञ्चनपुरबाट चाहिँ निर्माण कार्य भइरहेछ। अब यसको चाहिँ गत साल असाढ 30 गते चाहिँ तपाईँको 76 असाढ 30 गते चाहिँ एग्रिमेन्ट भएको हो, जसको काम चाहिँ अहिले एकदम तीव्र गतिमा भइरहेछ, जसको भौतिक प्रगति 50% भन्दा अलि माथि नै भएको छ। 2076 असार 31 गते 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको भए पनि तोकिएको समयभन्दा अगाडि नै गुणस्तरीय काम गर्दै सडक हस्तान्तरण गर्ने तयारी कम्पनीको छ। अहिले सडकका ट्र्याक खोल्ने काम भइरहेको छ। 6 किलोमिटर मध्ये 200 मिटर मात्रै ट्र्याक खोल्ने काम बाँकी छ। गुणस्तरमा कुनै पनि कम्प्रोमाइज गरिएको अवस्था छैन। गुणस्तरयुक्त एकदम गुणस्तरयुक्त काम भइराखेको छ र गुणस्तरयुक्त काम हामीले चाहिँ अब 2-3 महिनामा हामीले चाहिँ यो भित्री मधेसको हाम्रो 6 किलोमिटर यो सिद्ध सरोवर सडकलाई हामीले एकदम राम्रोसँग सम्पन्न गर्ने लक्ष्य लिएका। भ्याट सहित कुल 2 करोड 66 लाखमा निर्माण सम्पन्न भएपछि सडकले डडेलधुरा, दार्चुला, बैतडी लगायतका पहाडी जिल्लालाई जोड्ने कञ्चनपुरको सबैभन्दा छोटो मार्ग हुनेछ। सडक सञ्जालको पहुँचबाट टाढा रहेको मलास क्षेत्रका जनताले समेत सहुलियत पाउनुको साथै धार्मिक पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। अविश्वासको सामना गर्ने मुख्यमन्त्री पौडेलको तयारी। कांग्रेसको मत निर्णायक। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षको सडक आन्दोलन। छेउमै बसेका उखु किसानमा कसैको पुगेन ध्यान। भुक्तानी नदिए मृत्युवरण गर्ने किसानको चेतावनी। जनता आवास कार्यक्रमले महोत्तरीका मौसहर समुदायलाई पेरमाथि पेर। अस्थायी टहरामा रात बिताउन बाध्य। कोभिडले निर्माण अलपत्र भएको वडाध्यक्षको प्रष्टीकरण। कोदो खेती गर्नेलाई ढोरपाटन नगरपालिकाको अनुदान। खेती संरक्षण गर्ने नगरपालिकाको योजना। कृषि कर्ममा हौसिए कृषक। आर्थिक केन्द्र र आन्तरिक सञ्जालमा जोडिन डडेलधुराका सडक निर्माण धमाधम। 50% काम सकिँदा तोकिएको मिति अगावै हस्तान्तरण गर्ने निर्माण व्यवसायीको दावी। र कावासोती नगरको सुविधा सम्पन्न भवन निर्माण अन्तिम चरणमा। 2078 को असारमा निर्माण सम्पन्न हुने। आफ्नै भवनमा कार्य सम्पादन हुनेमा जनप्रतिनिधि ढुक्क। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।